नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गयो भन्ने भनाइमा कुनै सत्यता नरहेको सरकारका प्रवक्ता कार्कीको भनाई। अर्थतन्त्रलाई सबल बनाउन सरकार सचेत रहेको जिकिर। निर्वाचनमा हुने विकृति अन्त्य गर्न अभियान नै सञ्चालन गर्न युवालाई सभामुख सापकोटाको आग्रह। संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास। शेयर बजार नेप्से सातामा 36.15 अङ्कले घट्यो। 14 अर्ब 95 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 50 अर्ब 53 करोड बढीले घट्यो। श्रीलङ्कामा आन्दोलनकारीले राष्ट्रपति भवन कब्जा गरेर उत्सव मनाए। राष्ट्रपति गोटाबाया राजापाक्से भागेर सुरक्षित स्थानमा। र साफ U20 र AFC U20 एसियन कप छनौटका लागि फिजियोमा लोकेन्द्र कुँवर नियुक्त। साफ भारतमा आयोजना हुँदा एसियन कपको छनौट खेल भने बहराइनमा हुने। सुरु गरौं सरकारका प्रवक्ता कार्कीको भनाई सम्बन्धी समाचारबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्र सङ्कटमा फसेको श्रीलङ्काको बाटोतर्फ गइरहेको छ भन्ने भनाइमा कुनै सत्यता नरहेको बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइरहेको छ भनेर भ्रममा पार्ने कोसिस भइरहेको उल्लेख गर्दै त्यसबाट मुक्त हुन पनि सबैलाई आग्रह गर्नुभयो। शनिबार सुनसरीको इन्द्रुवामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्रलाई श्रीलङ्काको बाटोमा जान नदिन सरकार सचेत रहेको पनि पटक पटक दोहोर्याउनुभयो। मन्त्री कार्कीले सबै एकताबद्ध ढङ्गले प्रयास गरे मुलुकको अर्थतन्त्रलाई छिट्टै सबल बनाउन सकिने दाबी समेत गर्नुभयो। हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउनका निमित्त हामीले एकताका साथ दूरदृष्टि राखेर हामी अगाडि बढ्यौँ भनेदेखि हाम्रो अर्थतन्त्र सङ्कटपूर्ण होइन, चुनौतीपूर्ण होइन। हाम्रो अर्थतन्त्र एउटा सबल अर्थतन्त्रको दिनमा, गतिशील अर्थतन्त्रको रूपमा, लय पक्रेको अर्थतन्त्रको रूपमा अगाडि बढ्न सक्दछ। मन्त्री कार्कीले सबै नेपाली नागरिकले नागरिकता पाउने गरी सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउनु परेको पनि स्पष्ट पार्नुभयो। पछिल्लो 24 घण्टामा थप 102 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा 2615 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 605 पुगेको छ। 1539 PCR परीक्षणमा 72 र 1076 एन्टिजेन परीक्षणमा 30 जना गरी 102 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 31 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 43534 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्दै गएका छन्। शनिबारसम्म 27 जनामा हैजा पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न अस्पतालमा गरिएको परीक्षणमा 27 जनामा हैजा देखिएको हो। हैजा देखिएका मध्ये 2 जना 5 वर्ष मुनिका बालबालिका रहेका छन्। त्यस्तै 5 देखि 14 वर्षसम्मका 4 बालबालिकामा हैजा देखिएको छ। यसैगरी 65 वर्षभन्दा माथिका 1 जना ज्येष्ठ नागरिकमा पनि हैजा देखिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा छ। हैजा देखिएका मध्ये 3 जनाको उपचार भइरहेको छ। अन्य बिरामी निको भएर घर फर्किसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पहिलो पटक काठमाडौँको बागबजार क्षेत्रमा असार 2 गते 2 जनामा हैजा देखिएको थियो। त्यसपछि बिरामीको संख्या बढ्दै गएको छ। अहिले बागबजारसँगै काठमाडौँको दिल्ली बजार, कपन र बोराटार तथा ललितपुरको सानेपा क्षेत्रमा हैजाका बिरामी देखिएका छन्।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्ने युवाहरूलाई आग्रह गर्नुभएको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गर्नुभएको हो। शनिबार भक्तपुरको सानो ठिमीमा आयोजित संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले संघीय संसद र प्रदेश सभाको निर्वाचनमा सही असल र इमान्दार उम्मेदवारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विकृति र विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। सबभन्दा डरलाग्दो कुरा त तपाईहरुले पनि थाहा पाइराख्नु भएको छ, यति धेरै पैसाको खोलो बग्छ चुनावको बेलामा, त्यो भनिसक्दै छैन। असल इमान्दार कार्यकर्ताले लड्न गाह्रो हुने। सभामुख सापकोटाले निर्वाचनमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सिरो ठाडो पारेर बाँच्नका लागि युवाहरूले विचारद्वारा निर्देशित हुने कुरामा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेले आफ्नो दलसँग सहकार्यको ढोका खोल्दै नखोलेको बताउनु भएको छ। समाजवादी प्रेस संगठनले बुटवलमा गरेको पत्रकार भेटघाटमा अध्यक्ष नेपालले आफ्नो पार्टी गठनपछि एमालेले बन्द गरेको सहकार्यको ढोका अझै नखुलेको बताउनु भएको हो। अध्यक्ष नेपालले आगामी चुनावमा 5 दलीय गठबन्धन कायमै रहने तर पार्टी गठबन्धनको मात्रै भर नपर्ने स्पष्ट पार्नुभयो। तत्कालीन नेकपा बिउजाउन सकिन्छ कि भनेर पनि सचिवालयका 9 जना मध्ये 5 जनाको बैठक बसेर छलफल अघि बढाएको समेत उहाँको भनाइ थियो। 2063 सालमा आफूले गिरिजाप्रसादलाई प्रधानमन्त्री बनाएको र 2066 मा कोइरालाले आफूलाई प्रधानमन्त्री बनाएको स्मरण गर्दै नेपालले वामपन्थी दलहरू मिल्दा कांग्रेस आत्तिन नहुने बताउनुभयो। विश्वमा युद्धको कालो बादल मडारिएको र त्यसको बाछिडा एसियातिर पनि आउने चिन्ता बढेकोले नेपाल सजग बन्दै असंलग्न परराष्ट्र नीतिलाई प्रभावकारी रूपमा अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल कुनै पनि शक्ति राष्ट्र संघको सैन्य गठबन्धनमा सामेल हुन नहुनेमा जोड दिँदै अध्यक्ष नेपालले कुनै पनि सम्झौतामा सहमति जनाउनु अघि सरकार र दलहरू गहिरो अध्ययन गरेर मात्र निर्णयमा पुग्नुपर्ने बताउनुभयो। अमेरिकी सहयोग परियोजना एमसीसी को व्याख्यात्मक घोषणाको कार्यान्वयन बारे सरकारले फलोअप गर्नुपर्ने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न अनुशासन विभागको संयोजक समेत रहेका टङ्क राईको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टीका प्रवक्ता कृष्णबहादुर महराले स्थानीय चुनावमा पार्टी भित्रैबाट घात अन्तर्घात भयो भन्ने आवाज उठेको र कतिपयले केन्द्रीय सदस्यहरूले नै निर्वाचनमा अन्तर्घात गरेको भन्ने आवाज उठेको भन्दै छानबिन समिति गठन गरिएको बताउनुभयो। छानबिन समितिमा टङ्क राई सहित मुक्ति प्रधान र खिमलाल देवकोटा रहनु भएको छ। प्रवक्ता महराले पछिल्लो समय विद्यार्थी तहमा केही असहजता पैदा भएकोले त्यसको समाधानका लागि पूर्व विद्यार्थी नेताहरू रमेश मल्ल, नरेन्द्र न्यौपाने, रत्न ढकाल 3 जनाको सुझाव समिति गठन गरेको पनि उल्लेख गर्नुभयो। त्यस्तै बैठकले प्रदेश कमिटी र केन्द्रको बीचमा समन्वय कायम गर्नको निम्ति प्रदेश इन्चार्जको नेतृत्वमा प्रदेश समन्वय समिति पनि बनाएको छ। बैठकले आगामी साउन 16 गतेदेखि भदौ 3 गतेसम्म प्रदेशको प्रशिक्षण कार्यक्रम र बैठकहरू गर्ने निर्णय गरेको उहाँको भनाइ थियो। चुनावमा विगतको स्थानीय चुनावमा घात अन्तर्घात भयो पार्टी भित्रीबाट भन्ने आवाज उठेको हुनाले र कतिपय केन्द्रीय समितिकै विरुद्धमा सदस्यकै विरुद्धमा पनि उठाएको हुनाले हामीले 3 जनाको एउटा छानबिन समिति बनायौँ।
प्रवक्ता महराले प्रदेश र केन्द्रलाई बलियो बनाउनका लागि साउन 18 गते गण्डकी, 20 गते प्रदेश 1, 24 गते लुम्बिनी, 29 गते कर्णाली, 28 गते सुदूरपश्चिम, 30 गते विशेष, 1 गते सम्पर्क समन्वय, 3 गते प्रवास बैठक तथा प्रदेश प्रशिक्षणका कार्यक्रम राखेको बताउनुभयो। प्रवक्ता महराले पोलिट ब्युरो स्थायी कमिटी पदाधिकारी चयनमा आइरहेको समस्याको समाधान 15 दिनभित्र भइसक्ने दावी गर्नुभयो। नेकपा एमालेका नेता भीम रावलले सरकारको चर्को आलोचना गर्नुभएको छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली प्रहारबाट भएको हत्यामा राष्ट्रिय शोक मनाइएको विषयलाई लिएर गठबन्धन सरकारको कूटनीतिप्रति असन्तुष्टि जनाउनु भएको हो। शनिबार ट्विटर गर्दै नेता रावलले सरकारले हत्याको निन्दा र जापानी जनताप्रति समवेदना प्रकट गर्नु स्वाभाविक भएको बताउनु भएको छ। कुनै देशका पूर्व प्रधानमन्त्रीको मृत्युमा राष्ट्रिय शोक मनाउने गठबन्धन सरकारको कूटनीति चाकरी र झुकनीतिको अर्को दृष्टान्त भएको उहाँको टिप्पणी छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। चालू आर्थिक वर्ष 2078-79 का लागि प्रदेश र स्थानीय तहको भुक्तानी शनिबारसम्म मात्र हुने भएको छ। महालेखा नियन्त्रक कार्यालयले शुक्रबार सूचना जारी गर्दै वार्षिक खाता बन्दीका क्रममा प्रदेश र स्थानीय तहमा सञ्चालित प्रणालीहरू आइतबारदेखि बन्द हुने जनाएको छ। महालेखाले कोष तथा लेखा नियन्त्रक कार्यालयहरू प्रदेश र स्थानीय तह स्तरका कार्यालयलाई समेत पत्र लेख्दै शनिबार समेत भुक्तानी गर्न भनेको छ। आर्थिक वर्षको अन्तिममा पहिले काम भएर रोकिएका बिलको भुक्तानीको चाप सरकारी कार्यालयलाई अधिक हुन्छ। गृह मन्त्रालयले 32 जना प्रहरी उपरीक्षक एसपीलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी पदमा बढुवाका लागि सिफारिस गरेको छ। शनिबार बसेको बढुवा समितिको बैठकले 32 जना एसपीलाई सम्बन्धित समूहमा एसएसपीमा बढुवा गर्न सिफारिस गरेको हो। गृहले सिफारिसको सूचीमा परेका एसपीहरूको नामावली सार्वजनिक गरेको छ, जस अनुसार पहिलो नम्बरमा प्रहरी प्रधान कार्यालय सुरक्षा सेवा व्यवस्थापन निर्देशनालय अङ्गरक्षण गण नक्सालका एसपी गणेश चन्द पर्नु भएको छ। दोस्रोमा सिद्धि विक्रम शाह, तेस्रोमा सुशील सिंह राठौर, चौथोमा उमा प्रसाद चतुर्वेदी र पाँचौं नम्बरमा दानबहादुर कार्की रहनु भएको छ। अब आर्थिक समाचार। यो साता नेप्से परिसूचक गत साताको तुलनामा 36.15 अङ्कले घटेको छ। साताको 6 कारोबार दिनमा नेप्से परिसूचक 4 कारोबार दिन घट्दा 2 कारोबार दिन मात्र बढेको छ। सातामा 14 अर्ब 95 करोड बढीको कारोबार भएको छ। गत साता 2028.77 बिन्दुमा पुगेको नेप्से परिसूचक यो साता 1992.62 बिन्दुमा झरेको छ। साताको 6 कारोबार दिनमा नेप्से परिसूचक 4 कारोबार दिन घट्दा 2 कारोबार दिन मात्र बढेको छ। नेप्से परिसूचक भने गत साताको तुलनामा 36.15 अङ्कले घटेको छ। सातामा 14 अर्ब 95 करोड बढीको कारोबार भएको छ। साताको पहिलो कारोबार दिन 57.65 अङ्कले बढेको नेप्से दोस्रो दिन 9.75 अङ्कले र तेस्रो दिन 46.08 अङ्कले घटेको थियो। त्यस्तै चौथो दिन 13.33 अङ्कले बढेको नेप्से पाँचौं दिन 16.60 अङ्क र छैठौं दिन 34.70 अङ्कले घटेको हो। नेप्से परिसूचकसँगै यो साता सेन्सिटिभ इन्डेक्स पनि 8.73 अङ्कले घटेको छ। गत साता 388.62 बिन्दुमा रहेको सेन्सिटिभ इन्डेक्स यो साता 379.89 बिन्दुमा झरेको हो। पछिल्लो समय बजार विकार र विस्तारका लागि नियामक निकायहरूले सक्रियता देखाएका छन्। चालू आर्थिक वर्ष सकिने लाग्दा नियामक निकाय नेपाल धितो पत्र बोर्ड बजार सुधारका लागि आवश्यक काम गर्न सक्रिय बनेको छ। यसै सातादेखि नेप्सेको टीएमएस प्रणालीबाट खरिदतर्फको एओएन सुविधा हटाएको धितो पत्र बोर्डले देशव्यापी रूपमा धितो पत्रको पहुँच विस्तार गर्ने गरी नयाँ ब्रोकर लाइसेन्स वितरणको तयारी गरेको छ। धितो पत्र बोर्डले विद्यमान
धितोपत्र व्यवसाय नियमावली 2064 संशोधन गर्ने मस्यौदालाई स्वीकृत गरी नयाँ ब्रोकर लाइसेन्स वितरणको तयारी गरेको हो। यो साता नेप्से परिसूचक र कुल बजार पुँजीकरण घटे पनि कारोबार रकम र किता भने गत साताको भन्दा बढी छ। गत साता 10 अर्ब 64 करोड 85 लाख 69 हजार भन्दा बढीको 3 करोड 3 लाख 46 हजार 539 किता धितोपत्र कारोबार भएकोमा यो साता 14 अर्ब 95 करोड 15 लाख 44 हजार बराबरको 3 करोड 98 लाख 60 हजार 583 किता धितोपत्र खरिद बिक्री भएको छ। गत यो साता धितोपत्र दोस्रो बजारको कुल पुँजीकरण 50 अर्ब 53 करोड 15 लाखले घटेको छ। साताको अन्तिम कारोबारका दिन 28 खर्ब 92 अर्ब 51 करोड 64 लाख रहेको कुल बजार पुँजीकरण यो साताको अन्तिम कारोबार दिन 28 खर्ब 41 अर्ब 98 करोड 49 लाख कायम भएको छ। यो साता कारोबारमा आएका 13वटा समूहगत उपसूचकहरूमध्ये व्यापारिक र जलविद्युत समूहको मात्र उपसूचक बढेको छ। गत साताको तुलनामा यो साता व्यापारिक समूहको उपसूचक सर्वाधिक 7% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा आन्दोलनकारीले राष्ट्रपति गोटाबाया राजापाक्सेको निवास कब्जा गरेका छन्। देशका विभिन्न स्थानबाट बस, ट्रक, रेल र कार चढेर राजधानी कोलम्बो पुगेका हजारौं प्रदर्शनकारीले राष्ट्रपति निवास कब्जा गरेका समाचार संस्था एएफसीले जनाएको छ। प्रदर्शनकारीले प्रहरीका अवरोध हटाउँदै राष्ट्रपति राजापाक्सेको निवास वरपर पुगेर ढुङ्गा तथा इट्टा प्रहार गरेका छन्। प्रदर्शनकारी राष्ट्रपति निवासमा पसेका र केहीले खुसियाली मनाइरहेका दृश्य सार्वजनिक भएको छ। केही प्रदर्शनकारीले राष्ट्रपति निवासको पौडी पोखरीमा पौडीको मज्जा पनि लिएका छन्। प्रदर्शनकारीले निवास घेर्न थालेपछि राष्ट्रपति राजापाक्सेलाई सेनाले सुरक्षित ठाउँमा लगेको खबरमा उल्लेख छ। आजको प्रदर्शन आर्थिक सङ्कट सुरु भए यताकै ठूलो भएको खबरमा उल्लेख छ। प्रहरीले सयौं राउन्ड अश्रु ग्यास र हवाई फायर गरेको छ। उनीहरूले राष्ट्रपतिले पारिवारिक व्यक्तिलाई मात्रै मुख्य पदमा नियुक्ति गरेको र आफ्नो स्वार्थको लागि देशको अर्थतन्त्र ध्वस्त बनाएको आरोप लगाएका छन्। 2 करोड 20 लाख जनसङ्ख्या भएको श्रीलङ्का आर्थिक रूपमा टाट पल्टिएको छ। औषधि, इन्धन, खाद्यान्न लगायतका वस्तुको चरम अभाव भएको छ। नागरिक भोकमरीमा पुगेका छन्। विद्यालयहरू बन्द हुने क्रम बढेको छ। श्रीलङ्काको पश्चिमी प्रान्तका विभिन्न ठाउँमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। शुक्रबार राति 9 बजेदेखि अर्को सूचना जारी नगरेसम्म कर्फ्यू आदेश कायमै रहने प्रशासनले जनाएको छ। अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तमा भारी वर्षा र अचानक आएको बाढीले एकै परिवारका 8 जनाको ज्यान गएको छ। एक गाउँले कारी मिर्जालाई उद्धृत गर्दै टोलो न्युजले जनाए अनुसार नुरिस्तान प्रान्तको वामा जिल्लाका केही गाउँहरू भर्खरै आएको बाढीले बगाउँदा एकै परिवारका 8 सदस्यको मृत्यु भएको हो। परवान, पख्तिया, वर्दक र दक्षिण कान्दाहार प्रान्तमा विगत केही दिनदेखि परेको भारी वर्षा र बाढीका कारण थुप्रै व्यक्तिको मृत्यु भएको छ। केन्याको तटीय क्षेत्रमा सडक दुर्घटना हुँदा 15 जनाको मृत्यु हुनका साथै 5 जना घाइते भएका छन्। बोम्बासा नैरोबी राजमार्गमा मिनी बस र ट्रक एक आपसमा ठोकिँदा उनीहरूको ज्यान गएको हो। घाइते भएका मध्ये केहीको अवस्था गम्भीर रहेकोले मृतकको संख्या बढ्न सक्ने स्थानीय प्रहरीले जनाएको छ। केन्यामा लापरवाहीपूर्ण ढङ्गले सवारी साधन चलाउने, जोखिम मोलेर सडकमा गुडिरहेका सवारीलाई उछिन्ने, मादक पदार्थ सेवन गरेर सवारी साधन हाँक्ने, हेलमेट नलगाउने प्रवृत्तिले घातक सडक दुर्घटना हुने गरेका छन्। राष्ट्रिय यातायात सुरक्षा प्राधिकरणका अनुसार सन् 2020 मा सडक दुर्घटनामा परि 3478 जनाको मृत्यु भएको थियो भने सन् 2021 मा 4121 जनाले ज्यान गुमाएका थिए।
अरबपति इलोन मस्क सामाजिक सञ्जाल ट्विटर किन्ने निर्णयबाट पछि हट्नु भएको छ। उहाँले आफ्नो 44 अर्ब डलरको कबोल अन्त्य गर्न लागेको बीबीसीले जनाएको छ। मस्कले गएको अप्रिलमा ट्विटर किन्ने निर्णय गर्नुभएको थियो, तर ट्विटरले स्पाम र नक्कली खाताहरूको सङ्ख्या बारेमा पर्याप्त जानकारी नदिएकोले पछि हटेको जनाइएको छ। सम्झौता कार्यान्वयन गर्न कानुनी प्रक्रियामा जाने योजना रहेको ट्विटरले जनाएको छ। ट्विटरका अध्यक्षले आफ्नो कम्पनी खरिदका लागि भएको 44 अर्ब डलर बराबरको सम्झौता पूर्ण रूपमा लागू गराउन टेस्लाका प्रमुख कार्यकारी इलोन मस्कमाथि मुद्दा नै दायर गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। सम्झौताको उल्लङ्घन गरे बापत मस्कले 1 अर्ब र सम्भावित मुद्दाको सामना गर्नुपर्ने हुन सक्ने खबरमा उल्लेख छ। प्रारम्भिक खरिद सम्झौतामा त्यसलाई तोड्नुपर्ने अवस्थामा 1 अर्ब डलर तिर्नुपर्ने शर्त राखिएको थियो। विश्वका सबैभन्दा धनी मस्क रकेट कम्पनी स्पेस एक्स र विद्युतीय कार कम्पनी टेस्लाका मालिक हुनुहुन्छ। अब खेलकुद समाचार। U20 राष्ट्रिय फुटबल टोलीको फिजियोमा लोकेन्द्र कुँवर नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिजियोथेरापिस्ट कुँवरलाई टोलीको फिजियो नियुक्त गरेको हो। कुँवरले फिजियोथेरापीमा मास्टर गर्नुभएको छ। यसअघि उहाँ सी डिभिजन क्लब RC 32 का फिजियो रहनुभएको थियो। एन्फाले साफ U20 च्याम्पियनसिप र AFC U20 एसियन कप छनौटका लागि कुँवरलाई फिजियो नियुक्त गरेको हो। भारतमा आयोजना हुने साफ U20 च्याम्पियनसिपमा भारत, नेपाल, मालदिभ्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले मालदिभ्सको सामना गर्नेछ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हुने उद्घाटन खेल जुलाई 25 मा हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग जुलाई 27 मा खेल्नेछ। त्यस्तै भारतसँग जुलाई 31 र अन्तिम खेल बङ्गलादेशसँग अगस्त 2 मा खेल्नेछ। शीर्ष 2 टोलीले उपाधिका लागि अगस्त 5 मा प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै AFC U20 छनौटमा नेपाल समूह B मा रहेको छ। नेपालको समूहमा कतार, बहराइन, भुटान र बङ्गलादेश रहेको छ। यस समूहको छनौट खेल बहराइनमा हुनेछ। समूह चरणको खेल सेप्टेम्बर 10 देखि 18 सम्म हुनेछ। नेपालले भुटानसँग सेप्टेम्बर 10 मा खेल्दा 12 सेप्टेम्बरमा कतारसँग खेल्नेछ। नेपालले बहराइनसँग सेप्टेम्बर 14 र बङ्गलादेशसँग अन्तिम खेल सेप्टेम्बर 18 मा खेल्नेछ। समूह विजेताले 2023 मा उज्बेकिस्तानमा आयोजना हुने U20 एसियन कपमा स्थान बनाउनेछन्। राजीव महर्जन र मनिता सुनवार खुला टेबल टेनिस प्रतियोगितामा स्वर्ण जितेका छन्। ओलम्पिक डेका अवसरमा शनिबार भएको पुरुष सिङ्गल्समा राजीव र महिलामा मनिता पहिलो भएका हुन्। नेपाल ओलम्पिक कमिटी अन्तर्गत स्पोर्ट्स फर अल कमिसनको तत्वावधानमा गोल्ड स्पिन टेबल टेनिस एकाडेमीद्वारा आयोजित प्रतियोगिताको पुरुषमा मुकेश महर्जन दोस्रो तथा प्रवीण साक्य र निश्चल बज्राचार्य तेस्रो भएका छन्। महिलामा अंकिता बज्राचार्य दोस्रो तथा श्रेया आचार्य तेस्रो बने। भेटरान सिङ्गल्सको पुरुष 40 वर्ष माथि राजीव महर्जन पहिलो, मुकेश महर्जन दोस्रो तथा किरणमुनि बज्राचार्य र निकेनमान प्रधान तेस्रो भए। भेटरान सिङ्गल्सकै पुरुष 50 वर्ष माथि किरण व्यञ्जनकारले स्वर्ण तथा रोशन साक्यले रजत जितेको टेबल टेनिस प्रशिक्षक राजेन्द्र कपालीले जानकारी दिनुभयो। अर्जेन्टिनाका मिडफिल्डर एन्जल डी मारिया इटालियन क्लब युभेन्समा अनुबन्ध भएका छन्। 34 वर्षका मिडफिल्डर डी मारियाले फ्री ट्रान्सफर मार्फत युभेन्ससँग 1 वर्षको सम्झौता गरेको हो। सिजनको अन्त्यसँगै 7 वर्षपछि उनले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG छाडेका थिए। सन् 2015 मा स्पेनिस क्लब रियल म्याड्रिडबाट इङ्ल्यान्ड कीर्तिमानी मूल्य 59.7 मिलियन पाउन्डमा म्यान्चेस्टर युनाइटेड आएका डी मारिया त्यसको 1 सिजनपछि 44.3 मिलियन पाउन्डमा PSG पुगेका थिए। PSG मा रहँदा उनले 294 खेलमा 91 गोलसँगै 111 असिस्ट दिएका छन्। सन् 2008 देखि अर्जेन्टिनाको टोलीमा रहेका उनले 122 क्याप जित्दा 25 अन्तर्राष्ट्रिय गोल गरेका छन्। अब मौसम सम्बन्धी जानकारी।
आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1 गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गयो भन्ने भनाइमा कुनै सत्यता नरहेको सरकारका प्रवक्ता कार्कीको भनाई। अर्थतन्त्रलाई सबल बनाउन सरकार सचेत रहेको जिकिर। निर्वाचनमा हुने विकृति अन्त्य गर्न अभियान नै सञ्चालन गर्ने युवालाई सभामुख सापकोटाको आग्रह। संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास। शेयर बजार नेप्से सातामा 36.15 अङ्कले घट्यो। 14 अर्ब 95 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 50 अर्ब 53 करोड बढीले घट्यो। श्रीलङ्कामा आन्दोलनकारीले राष्ट्रपति भवन कब्जा गरेर उत्सव मनाए। राष्ट्रपति गोटाबाया राजापाक्से भागेर सुरक्षित स्थानमा। र साफ U20 र AFC U20 एसियन कप छनौटका लागि फिजियोमा लोकेन्द्र कुँवर नियुक्त। साफ भारतमा आयोजना हुँदा एसियन कपको छनौट खेल भने बहराइनमा हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।